Hello everyone, yes Bimon, आफ्नै पारामा भिडियो त चालु हो क्या म त्यहाँ त बिउजिना भन्दा भन्दै बिलायो साथीले अन्जाले भन अन्जाले साथी भरौँ कि भान्जा भरौँ भान्जाइन साथीले जाड पनि खादिन रक्सी पनि खादिन हल्का मात्रै घुम्ने हो र्यापको तालमा हान्ने हो या भिटेन पनि आउँछ भेटेन न छिटेन भिटेन त गयो खचिरहेको खटाभित्र ल आउँछ डोल भिटेन त गयो अमन राणा आउँछ सञ्जय र्यापर नयाँ र्यापिङमा आउँछ सञ्जय दादा फेरि अमन राणा बोले भिटेन त यस्ता यस्ता भिटेनलाई त कचराको डब्बामा हालिन्छ आफूलाई सधैँ र्यापर फेरि विजय थापालाई पनि हराउँछ र्यापको तालमा आउँछ रक्सी बियर खान्छ काठमाडौँमा धुम मचाउँछ या जहिले पनि आउँछ नयाँ गीत है के भन्दा होइन पौडी छ पौडी खेल्न गइन्छ जानी जो हो र ट्याक्सी सुरुमा हान न अरे यार पहिला त डाइरेक्टर होइन कि हिरोले हो पहिला ल भिडियो मलाई भान्जाको गालो होइन हात धोइहाल त जुत्ता चिप्लेर के हल्का टाइम पास फरेरी है साथीहरु भिडियोलाई लाइक र कमेन्ट र शेयर गर्नु भिडियोलाई लाइक शेयर कमेन्ट अनि के अरे लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नभुल्नु होला ल ल आज चाहिँ हल्का घुमघाम गरेको अवस्था है घुमघाम हैन डान्स गरेको अवस्था या र्यापमा आउँछ भनेको अवस्था उहाँ फेरि एउटा मान्छेलाई हेर्ने एकदम दामी पोजमा चाहिँ या जहिले पनि खान्छु गालेर रक्सी हिँडिरहन्छु भिटेनको र्यापमा तर भिटेन पनि आज गयो कचराको डब्बामा सन्जय आयो नयाँ र्यापमा खान्छु गालेर रक्सी हिँडिरहन्छु भिटेनको र्यापमा तर भिटेन पनि आज गयो कचराको डब्बामा सन्जय आयो नयाँ र्यापमा या यस्ता पौडी खेल्न जान्छु भने हानेको थिएँ डाइभ पानीमा तर के गर्ने खुट्टा लड्केर गएँ महिलामा पौडी खेल्न जान्छु भने हानेको थिएँ डाइभ पानीमा तर के गर्ने खुट्टा लड्केर गएँ महिलामा जहिले पनि खान्छु गाजा र रक्सी कहिले पनि खादिनँ सन्जयले र्याप सुन्ने हो भने सबैजना हुन्छ र्याप ए ल आज एउटा केटी जिस्काको बारेमा गीत गाउँ है त ल केटो मोडमा मोड्ने हेर्छ वरिपरि कसलाई होला सोध्ने लामो सास बस्यो अर्को गल्ली खै कहाँ हो थाहा छैन एक्लै रुमल्लिँदै फोन बज्छ हेलो छिटो आइपुग म आइसकेँ अब एकैछिन कुरा अलि पर मान्छेहरूको गन उसको धड्कन बढ्न थाल्छ झन कदम चल्छन् अलि तेज तिह बसका पुजारीका अगाडि उपरि एक जिस्काउँछन् हातमा चुरोट बोकी धुवाले गर्दा हो कि लाग्छ उसलाई खोकी कतै नरोकी हिँड्छे नबोली 500 जतिमा त पक्कै मान्छे छोली उभाग्छे पछि लाग्छन् कराउन खोज्दा सुक्यो उसको सास छन् लड्छे हात खुट्टा समात्छन् कि प्यासी आँखाहरूलाई हेर्दै ल अरू के भन्ने भन्दाखेरि चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर गर डङ्गै नभुल्नु होला रातो बटन क्लिक गर्न नभुल्नु होला साथको चाहिँ बेल आइकनलाई पनि दबाइदिनु होला बेल आइकन तिमीले